नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। हाड छाला र मासु यसैले बनेका छौँ हामी मान्छे, साथै अन्य जनावरहरू पनि। यिनै चिजहरूमै ती जीवभित्र रहेको आत्मा जोडिएको छ भनेर पनि भन्छन्। अर्थात् मृत्युपछि त्यस्ता जीवको भग्नावशेषहरू यताउता परे ती जीवको आत्मा देखा पर्छ, तर्साउँछ भनिन्छ। त्यस्तै खालको घटना आजको श्रृङ्खलामा रहेको छ। आउनुहोस् सुनौ त्रिकोण टेल्सको 317 श्रृङ्खलामा 6 सत्य घटनाहरू। मेरो नाम सुमी। मलाई अस्ति भर्खर मेरो काकाले सुनाउनु भएका उहाँसँग घटेका केही घटनाहरू तपाईँहरूलाई आजको श्रृङ्खलामा सुनाउनेछु। काकासँग कुरा गर्दा गर्दै काकाले उहाँ तरुनो हुँदाको घटना सुनाउनुभयो, अनि चाख मान्दै म पनि सुन्न थालेँ उहाँले भोग्नुभएका भूताहा घटनाहरू। उहाँकै शब्दमा भन्दैछु, म भर्खर 18-19 वर्षको हुँदा लाहुरे बन्ने भनी सोच लिएर बिहान बिहानै सबेरै उठेर दौडिन जाने गर्थेँ। जोस जाँगर निकै थियो म भित्र, अहिले पनि उमेर भन्दा हट्टाकट्टा नै त छु, तर त्यति बेला भने तन्दुरुस्त हुने छुट्टै रहर छुट्टै जाँगर हुन्थ्यो। त्यो समयमा लाहुरे भर्तीको लागि भनेर मसँगै एकजना मेरो साथी पनि दौडिन जाने गर्थ्यो। एक दिन चाहिँ त्यो साथीले अघिल्लो दिन नै भोलि त म दौडिन जाँदिन भनेको थियो। साथी नजाने भनिएको दिन चाहिँ म अलि बिहान सबेरै उठेर घडी पनि नहेरी दौडिन गएँ। साथी नभए तापनि एक्लै नै जान्छु भनेर ढिला पो हुन्छु कि भनी अलि चाँडै दौडिन उठेको थिएँ। त्यसरी दौडिँदै घरबाट माथि डाँडातिर पुगेँ। त्यो बेला बुढापाकाहरू बिहान सबेरै उठेर चोक चोकमा बसी चिया पिउँदै त्यतै गफ गर्दै मिली बस्थे। म दौडिँदै गर्दाको बाटोमा चौतारो पनि थियो। त्यही चौतारामा मैले मजाले भिडम भिड भएको झैँ वरिपरि बुढाहरू बसिरहेका देखेँ, अनि मनमनै आज बिहानै बुढाहरू पनि सबेरै उठेर भेला भई गफिँदै रहेछन्, कतै केही कार्यक्रम पो छ कि आज दिउँसो भनेर सोचेँ। त्यस दिन चाहिँ अलि बढी नै बुढाहरू थिए, तर अरू बेला पनि त त्यसरी भेला हुने नै त हुन् भनेर वास्ता नगरी दौडिँदै अझ माथितिर पुगे। गाउँमा बाक्लै बस्ती भए पनि बिजुली नभएको समय थियो त्यो बेला, त्यही भएर वरपर बत्तीको उज्यालो केही पनि थिएन, अँध्यारो नै हुन्थ्यो। अनि म दौडिँदै अलि माथि पुग्दा त्यहाँ त अनौठो दृश्य पो देखेँ। त्यहाँतिर पुरै सेतै कपडा लगाएका मान्छे नै मान्छेहरू पो गाई गाई र गुई गुई गर्दै बोलेर हिँडिरहेका थिए। त्यो दृश्य देख्ने बित्तिकै झसङ्ग भई कता के भएछ भनेर उभि हेरिरहे। त्यो समयतिर हाम्रोतिर चोर धेरै लाग्ने समय थियो, त्यही भएर कतै त्यस्तै पो हो कि कुनै चोर आएर त्यसरी भेला भएका हो कि भनी हेरिबसे। तर सबैजनाले लगाएका समान सेतै कपडा देखेर चाहिँ चोरको विषय होइन त्यो झैँ लाग्यो। अलि नियालेर हेरेको त सबैजना एउटै लाइनमा सुलु सुलु बगेका झैँ हिँडिरहेका पो देखे। तिनीहरूले बोलिरहेका पनि सुनिरहेको थिए, तर एउटै शब्द बुझेको भने थिइन। मेरो जिउ त सिरिङ्ग हुन थालिहाल्यो। लज्जा, यी त मान्छेहरू पक्कै हुँदै होइनन् भनेर मनमा कुरा आएपछि म त दौडिँदै पछाडि फर्किएर घरतिर लागिहालेँ। चौताराका बुढाहरूलाई भेटी बिहान सबैलाई भूत देखेँ भनी सुनाउनु पर्यो भनी चौतारा पुगेको त अघिसम्म चौतारातिर धेरै बुढाहरू भिड गरी बसेका जुन देखेको थिएँ, अहिले त चौतारामा एउटै बुढालाई पनि देखिन। चौतारा त पुरै खाली थियो। आफूलाई साह्रै डर लागेर घरतिर तुफान दौडि नै रहे। घर पुगेर यसो घडी हेरेको त भर्खरै रातिको 2 बजी रहेको पो देखेँ। भर्खरको 18 वर्षे ठिटो केटो म गलत समयमा पो उठेर बिहान भन्ठानी जोस अनि जाँगर साथ मध्य राति दौडिएको पो रहेछ। त्यतिका वर्ष अगाडिको त्यो भूतले ऱ्याख ऱ्याख्ती पार्ने समयमा अनि मलाई किन नतर्साओस् त नि। अर्को घटना चाहिँ म बजार गएको बेलाको घटना।
केही काम परेको थियो। काम सकाएर फर्किँदा त्यस्तै रातिको 10-11 बजिरहेको थियो। त्यो समयमा चाहिँ भर्खर भर्खर मोटरसाइकल आएको थियो, मैले पनि एउटा लिएको थिएँ। म उही मेरो मोटरसाइकल चलाउँदै थिएँ, गुडाइरहेको बेला एक्कासी मोटरसाइकल अगाडि नै एउटा कुकुरले झट्टै बाटो सट्ट काटेर गयो। झन्डै झन्डै कुकुर माथि नै मोटरसाइकल कुद्न खोजेकोले कसो कसो त बाँचे, तर मोटरसाइकल अनियन्त्रित भएर अलि अगाडि पुगी म लडेँ। त्यस्तो नराम्ररी त लडेको थिएन, सामान्य तरिकाले मात्रै लडेको थिएँ, त्यसैले केही चोटपटक भने लागेको थिएन। कस्तो लडाइदियो कुकुरले भनेर उठेर बाटो पारी हेर्छु त कुकुर त्यहीँ पो रहेछ। अनि त्यसलाई देखेपछि त मलाई साह्रै डर लाग्यो। जनावरको रूपमा भूत हिँड्छन् भनेर त्यो समयतिर धेरै सुनिन्थ्यो, धेरै देखिन्थ्यो पनि। मैले देखिरहेको कुकुर पनि त्यस्तै रहेछ, टाउको त त्यसको कुकुरको नभए मान्छेको देखिँदै थियो, मतिर कुनै मान्छेले हेरिरहेको छ झैँ लाग्दै थियो। साधारण मान्छेको झैँ टाउको थियो त्यो, निधार, नाक, मुख, आँखा सबै, यहाँसम्म कि पालेको जुङ्गा पनि थियो त्यसको। तर घाँटी मुनिदेखि शरीर सबै कुकुरकै, टाउको मात्रै पुरै मान्छेकै, टुलु टुलु मतिर हेरिरहेको। मेरो त जिउ नै डरले फुलेर आयो। एकैछिन कुनै मान्छेले एकटकले घुरेको सरी मलाई त्यो मान्छे टाउको रहेको कुकुरले हेरिवरी पनक्क फर्किएर दौडी कता हरायो कता। अनि म पनि ढलिरहेको मोटरसाइकल तुरुन्तै उठाई आफ्नै बाटो लागे। त्यस्तो तर्साउँदा नडराई मन दह्रो गर्नुपर्छ, नत्र तिनीहरूले हानि पुर्याउँछन् हामीलाई। यो तर्साएको घटना चाहिँ धेरै भएको छैन, म गाउँको माइला दाई पर्नेसँग काठमाडौँ आउँदा तर्साएको घटना हो। त्यो दाईको जीप थियो अनि दाईको काठमाडौँ आउने काम पनि रहेछ, मेरो पनि काम थियो अनि सँगै जीपमा आयो। हामी गाउँबाट ढिलै निस्किएका थियौँ, बाटोमा आउँदा आउँदै साँझ परिहाल्यो। माइला दाई चाहिँ गाडी चलाइरहेका थिए, म चाहिँ छेउएको सिटमा बसी बत्तीतिर ध्यान दिँदै हेर्दै थिएँ। साँघुरो बाटो रहेकोले ट्रक झैँ यताउति ठुला गाडी आए होस पुर्याउनु पर्छ भन्दै हामी दुवैजना नबोली बाटोमा ध्यान दिँदै हेर्दै आइरहेका थियौँ। साँझबाट राति भइसकेको अन्धकारमा गाडी अगाडिको हेडलाइटमै हामी दुवैजनाको ध्यान थियो। एक्कासी मैले बाटोको बिचैमा एउटा अत्यन्तै पातलो हड्डी मात्रै रहेको झैँ सिङ्का जस्तो मान्छे पो देखेँ। यसो हेर्दा सुकेको मान्छे कोही कङ्काल झैँ उभिरहेको देख्दै थिएँ। गाडी त्यस्तो तेज गतिमा त थिएन, त्यत्तिकैमा गाडी चलाइरहनु भएको माहिला दाईले त ड्वाङ्गै त्यसलाई गाडीले हानिदिनुभयो। म त तर्सिएर लौजा भन्दै आँतिएँ। म त्यसरी आँतिएको देखि दाईले गाडी रोकी के भयो भाइ के भयो भन्दै पो एक्कासी झस्किनु हुन्छ त। अनि म त केही होइन, निन्द्रा लाग्न लागेको थियो, त्यही भएर एकैछिन तपाईँलाई तर्साएर मजाक गरिदिएको भनी हाँसेर टारिदिएँ। अनि चुरोट सल्काउने इच्छा गरी दाईलाई सोधे, दाईले पनि हुन्छ सल्काऊ भन्नुभयो। अनि यसो जीपबाट त्यही बहाना गरेर बाहिर निस्किएर जीपको अगाडि अनि पछाडि यताउति हेर्न थाले, तर कहीँ कतै केही पनि देखिनँ। मैले राम्रोसँग अड्कल गर्न पनि पाएको थिइनँ मान्छे हो कि के हो भनेर। गाडी मुनि पनि हेरे, तर वरपर कहीँ कतै बाटोमा कसैलाई पनि नदेखेपछि त म पक्का भइहालेँ त्यो मान्छे थिएन भनेर। दाईलाई भनौँ भने दाईको मन म जतिको डरो थिएन, त्यही बाटोतिर त्यस रातको लागि बास बसौँ भनौँ कि झैँ लाग्न थाल्यो। फेरि आफूलाई भने काठमाडौँ पुग्नुपर्ने जरुरी काम थियो, त्यही भएर चुरोट पिएर दाईलाई नै दिएँ। त्यसपछि मैले दाईलाई केही पनि भनेन। काठमाडौँ पुग्न लागिसकेका थियौँ, मलाई भने कहिले काठमाडौँ पुगौँला, गाडी रोकाउँला, अनि गाडी चलाउँदै गर्नुभएको माहिला दाईलाई त्यो मैले देखेको तर दाईले नदेख्नु भएको घटना भनाउँला भनेर हतार भइसकेको थियो। काठमाडौँ पनि हामी पुग्यौँ, भोलिपल्ट बिहानै भइसकेको थियो। गाडी काठमाडौँ पुगी गन्तव्यमा रोकिने बित्तिकै गाडीभित्र हामी हुँदा हुँदै मैले दाईलाई अनि भनिहालेँ, दाई म राति जीपमा एक्कासी किन कराएको थाहा छ तपाईँलाई, मैले त्यसरी सोधेँ। दाईले किन र भाइ भनी सोध्नुभयो। अनि मैले राति गाडी अगाडि मैले देखेको सबै घटना सुनाएँ। दाई त अचम्म परेर लौ हो र कति बेला, मैले त कोही पनि देख्न त भाइ भन्नुभयो। अनि एकैछिन दाई सोचिबसी मलाई भन्नुभयो, लो भाइ
कि त्यो हड्डीले पो त्यस्तो भएको हो कि? मैले अस्ति खोला छेउमा लास जलाइरहेको देखेको थिएँ, अनि त्यहाँ रहेका मलामीहरू कहिले जालान् र लासबाट हड्डी निकालोला भनेर कुरी बसी मलामी गएपछि हड्डी निकाले मेरो जिपमा राखेको थिएँ नि। मेरा साथीहरूले त्यसरी मान्छे हड्डी राखे भने धेरै टिप पाइन्छ, धेरै पैसा कमाइन्छ भन्या थिए, त्यसैले मैले त यी मेरो सिट मुनि पो हड्डी राखेको छु त भाइ। यस्तो भन्दै दाई त मुनिबाट एउटा हड्डीको टुक्रा पो निकाली देखाउँछन् त। त्यो दाई अलि लाटो लाटो किसिमको सोझो हुनुहुन्थ्यो, त्यही भएर कुनै साथीहरूले दाईसँग मजाक गरेको दाईलाई पत्तै भएनछ। अनि मैले दाईलाई सम्झाएर भने, यस्ता चिज राख्नु हुँदैन, यसले त मान्छे मार्छ, हिज हामी मध्ये कसैको ग्रह बलियो थियो त्यही भएर हामीलाई केही भएन, नत्र त्यस्तो चिजले हामीलाई झुक्क्याएर दुईटा बाटो देखाउँछ रे, नभएको बाटोमा जाँदा अनि खसियो तल खोलामा, धन्न भगवान्ले बचाए दाजु हामीलाई भन्दै। त्यति भनुन्जेल त्यो माइला दाई पनि वाल्लपरि सोचमा पर्नु भएको थियो। पछि दाई गाउँ फर्किएर त्यो हड्डी जता लास जलिरहेको बाटो टिप्नु भएको थियो त्यतै फ्याँकिदिनु भएछ। यो घटना चाहिँ दसैँतिरको हो, म गाउँमै थिएँ। पाहुनाहरू धेरै भएकाले म चाहिँ पिँढीमा बिस्तरा लगाई बाहिर सुतेको थिएँ, अनि आमा दिदी बहिनी लगायत अन्य पाहुनाहरू चाहिँ भित्र कोही कता त कोही कता अटेस मटेस गरी सुतेका थिए। बाहिर त्यसरी पिँढीमा सुत्ने म एक्लै थिएँ। त्यसरी सुतिरहेको बेला राति एकजना केटी मान्छे पर बाटोमा रुँदै गरेकी मैले सुनेँ। त्यो आवाज सुन्ने बित्तिकै झसङ्ग भई बिउझिएको थिएँ म त, अनि कान ठाडो पारेर मैले सुनिरहेँ। अनि त्यो केटी टाढै बाटोमा हुँदा ठुलो डरलाग्दो आवाजले रुँदै हाम्रो घरतिर आउँदै गरेकी झैँ सुने। तर हाम्रो घरको आँगनमा त्यो आवाज आउने बित्तिकै एक्कासी आवाज आफै परतिर बसेर रोको जस्तै सानो भयो। पछि फेरि हाम्रो आँगन कटेर गएपछि त आवाज उही पहिला जस्तै ठुलो पो भयो, घरि नजिकै आउने त घरि पर पुगेको झैँ सुनिने। कस्तो सात्तो नै लिने गरी तर्साइरहेको हो भनेर काँप्दै म त केही नबोली आँखा बन्द गरी सुति बस्नै खोजेँ। राति फेरि यत्तिकै बिउझिएँ। बिउझिएर कोल्टे फेरेर फेरि सुत्न लाग्दा त कानैमा मुख राखी सास फेर्दै गरेको पो सुने। म त ये को छ भन्दै कराउँदै डरले उठिहालेँ। वरिपरि तर कसैलाई देखिन, तर त्यही आवाज सुनेकी केटी नै आएकी झैँ लाग्दै थियो। जानु पनि कता जानु, म फेरि कतै सुत्ने ठाउँ नै थिएन। अनि केही समयपछि फेरि निदाएछु। बिहानै भएपछि बाहिर खैला बैला गरेर हल्ला भयो। त्यही हल्लाले बिउझिएर के भयो भने बुझ्न जाँदा माथिल्लो घरको बुढी बोजू बित्नु भएको भनेर थाहा पाएँ। अनि आमाले पनि राति सुत्दा बाहिर आँगनमा सुँगुर चुवा चुवा गर्दै दौडिएर आँगनको एउटा छेउबाट अर्को छेउतिर दौडिरहेको सुन्नु भएको रहेछ। उहाँले पनि त्यो कुरा सुनाउनु भयो। मैले पनि अनि राति केटी रोक्को रोइ गरेको अनि मेरो कानैमा आएर सास फेरेको कुरा सुनाएँ। आमाले भन्नुभयो सायद कालले सन्देश दिनको लागि आएको थियो होला त्यो भनेर, जसलाई लिन आएको थियो ली गएकोले होला मलाई त्यस्तो बिरामी हुने झैँ केही पनि नभएको। अर्को घटना चाहिँ म विद्यालय पढ्दाको बेलाको हो। म अनि मेरा धेरै साथीहरू हामी सबैजना प्राय राति मिलेर गफ गर्दै त्यति बेला गाउँमा हिँड्ने गर्थ्यौँ। त्यो ताका खुब रमाइलो गर्दै हिँड्ने गर्थ्यौँ हामी सबैजना। एक दिन त्यसरी हिँड्दै हामी हाम्रो विद्यालयभन्दा तलको बाटोतिर पुग्यौँ। त्यो ठाउँ चाहिँ एकदमै भयङ्कर थियो, साह्रै तर्साउने, दिउँसो पनि हिँड्न डर लाग्ने खालको ठाउँ थियो। त्यो सबै उस्तै उमेरका भएकाले हामी कुरै कुरामा त्यताकै बाटो गएका थियौँ। हामी सबै गफगाफ गर्दै हिँड्दै गरिरहेका थियौँ। एक्कासी अगाडि रहेको रुखको टुप्पोबाट सेतो कपडा फररर बग्दै तल भुइँतिर खस्यो। सबै मिलेर माथि रुखमा हेऱ्यौँ। कालो अत्यन्तै धेरै लामा लामा कपाल पो सलसल हावामा बगिरहेका देख्यौँ। त्यो कुनै झारपात बगिरहेको भने थिएन, मान्छेकै कपाल बगिरहेको हामी सबैजनाले देख्दै थियौँ। सबै केटाहरू त भाग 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 भन्दै माथि विद्यालयतिर दौडिहाल्यो। विद्यालय पुग्न लाग्दाको बाटो नजिकै भने एउटा ठुलो रुख छ। त्यति बेला त्यो रुख वरपर रोटी पिङ खेल्थ्यौँ, आजकल चाहिँ छैन क्यारे। त्यति बेला पनि सिजन नभएको भएर रोटी पिङ थिएन, तर रोटी पिङको लागि हालिने खम्बाहरू चाहिँ हालिएको थियो।
अनि त्यही ठाउँमा पुग्दा त्यहाँ भएको त्यही ठुलो रुख त चर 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 गर्दै आफै फुटेको पो आवाज सुनिन थाले। अनि सबै साथीहरू मिल्दै हेरिरहेको रुख त चिरा परेर बाटो छेउको डिलबाट तल खसिहाले। हामी फेरि सबै दौडिएर विद्यालय पुग्यौँ। विद्यालयमा पुग्न साथ पालेदाईको कोठाभित्र हामी झ्यालबाट पस्यौँ। पालेदाई पनि तर्सिँदै को आयो भन्दै उठ्नुभयो। फेरि मैले पालेदाईलाई भने हामीलाई तर्साएको भएर यसरी आका हौ है दाई नकराउनु है भने। अनि पालेदाई पनि हामी त्यसरी गएर हो वा भूतको कुराले हो वा पालेदाई आफैले पनि त्यो ठाउँतिर धेरै तर्साउँछ भनेर बुझेर हाम्रो कुरा पत्याएर हो काँप्न थालिहाल्नुभयो। हामी अनि त्यस रातभर हाम्रै विद्यालयको पालेदाईसँगै बस्यौँ। बिहान मात्रै हामी भोलिपल्ट घर फर्किएका। तर्साउने बेला थियो, साह्रै तर्साउने गर्थ्यो। यो चाहिँ म सानो हुँदा बेलाको हो। सानो छँदा अरू थप दुईजना साथीसँग मिलेर पौडिन भनी हामी खोलामा गएका थियौँ। गाउँबाट निकै ओह्रालो झरी तलतिर जानुपर्ने थियो खोला पुग्न। गाउँबाट एउटा सिङ्गो वन कटेर पुगेपछि मात्रै खोला आइपुग्थ्यो। भर्खर त्यति बेला हामी 10-12 वर्षको मात्रै थियौँ। मसँगैका दुई साथी पनि त्यही उमेरका। अनि खोलामा पौडी खेल्न त्यही नजिकका अरू पनि टन्नै साथी हुन्थे। पौडी खेल्दा खेल्दै समय निकै भएपछि फर्किन थाल्यो। त्यसरी फर्किँदा साँझ परिसकेको थियो। हामी तल ओर्लिएका तिनजना साथीहरू डराइ डराइ वनतिर लाग्यौँ। एकैछिन हिँडेपछि एकजना बुढो बाजे भेट्यौँ। बाजेलाई भेटेर हामी तिनैजना साथीहरूले अलि राहत महसुस गर्दै थियौँ। वन कटुन्जेल ठुलो मान्छे साथी भेटियो भनेर बाजे भने डोकोमा भारी बोक्ने तर्खर गर्दै हुनुहुन्थ्यो। अनि हामीलाई देखेपछि उहाँले ल बाबु हो मलाई भारी धकेलिदेऊ त भन्नुभयो। हामी तिनै साथीहरू मिलेर बाजेको पिठ्यौँमा भारी पनि धकेलिदियौँ। बाजे त भारी पिठ्यौँमा बोक्नु हुने बित्तिकै जुरुक्क उठेर उकालोतिर पो लाग्न थाल्नुभयो। हामीलाई एउटा शब्द पनि नबोली बाजे त लुई लुई माथितिर उक्लिँदै उक्लिँदै हामी सबैको आँखै अगाडि बिलाएर हराइ जानुभयो। न मैले केही बुझ्न सकेँ, न मेरा अन्य दुई साथीहरूले केही बुझ्न सकेन। हामी तिनैजना त बाजे बाजे भन्दै बोलाइरह्यौँ, तर बाजे त कता हराउनु भयो कता भेट्दै भेटेनौँ। त्यसपछि तिनैजना डरले हस्याङ फस्याङ गर्दै वन कटेर गाउँ निस्किने बाटो पुग्यो। त्यहाँ पुगेर तल वनतिर हेरेको त उही अघि नै हामीले भारी चढाइदिएको बाजे छेउमा 3 जति कुकुरसँगै लिएर उही डरलाग्दो पारामा भारी बोकी हामीतिरै माथि माथि हेर्दै गरेका पो देख्यौँ। कुकुरहरू पनि हेर्दै डर लाग्दा थिए। अनौठो थियो ती कुकुरहरूको अनुहार। त्यो बाजे पनि एकटकले हामीतिरै हेर्दै थिए। हामी तिनजना साथीहरू त अनि कराउँदै चिच्याउँदै गाउँतिर पुग्यौँ। घरमा त मेरा बुबा रिसाएर बसेका रहेछन्। घर पुग्न साथ कता गइस, किन गइस, के पाइस दुनियाँ भनेर साह्रै गाली गरिहाले। अनि म सँगसँगै मेरा दुई साथीहरूले पनि हामीले देखेका सबै घटनाहरू सुनायौँ। झन बुबाले त अझ बढी बोल्छस् भन्दै पो पिटिहाले। सायद छोरा अझै त्यसरी डुल्न जान्छ होला भन्ने सोचले होला बुबाले त्यसरी कुटेका। हुन पनि त्यो समय नै त्यस्तै तर्साउने समय। हामी अत्यन्तै चञ्चले अनि उटपट्याङ गर्ने खालका नै त रहेछौँ। त्यसरी त्यस्तो वन जङ्गलतिर बाघ भालुको पनि डर नगरी त्यसरी पौडिन गई अबेर साँझतिर फर्किएका मेरा साथीहरूले पनि मैले बुबाको हातबाट जसरी पिटाइ खाएको थिएँ त्यसरी नै पक्कै आफ्ना आफ्ना बा आमाबाट पिटाइ खाएन। त्यो बुढा जसको भारी हामीले चढाइदिएका थियौँ त्यो त्यस्तै भारी बोक्न आउँदा जङ्गली जनावरहरूबाट मारिएको बुढा थियो होला, जसको आत्मा त्यसरी त्यही रुमल लिएर बसिरहेको थियो। तर तल हेर्दा जुन किसिमले कुकुरहरूसहित डरलाग्दो अनुहार लिई हामीतिर हेरिबसेको थियो त्यो दृश्य त साह्रै डरलाग्दो थियो। अनेकौँ भूतका घटनाहरू भोगे, देखे अनि सुने। मैले बुझे अनुसार भूतलाई देखियो भने मन डरो पारी आफूलाई केही हुँदैन भन्ने सोचलाई मनबाट हट्न नदिए आफूलाई खासै केही भई नहाल्ने रहेछ। तर मन र मुटु डरो हुनै पर्छ।